बुझ्नेलाई काफी छ नबुझ्नेलाई माफी छ ठिक छ यो कविताको नाम ठिक छ कम्मरबाट मुनि झरिसकेको बेल्ट गोजीमा मोबाइल आँखा चिम्लेर इमेल वर्षे पछिको फेल बाबुआमाको निक्लेपछि कसले देख्छ तेल एउटा कुरा र अर्को कुरा भइरहेछौ बेकारी पार्का हाल्छौ कानभरि मिसको गर्छौ दिनभरि यस्तो अवस्था देखेर तिमीलाई कसले भन्छ कठैभरि भौचरमा हाले पैसा हाले पछि गरी तिमीहरूलाई समयले भन्दैन ल कठैभरि पहिला पहिला दुइटा मुटु एउटै बनाएर मोबाइलमा मिस कल गर्दै हिँड्छौ जब एकजना सन्तान भयो डिभोर्स गरेर बेटनी बनाएर छोडेर कता हिँड्दै हिँड्छौ आफ्नै रगत त्यो सानलाई कि त्यसरी लातर दिन्छौ फर्केर आएर है फर्केर आएर आफैले आफैलाई कहिले दिन्छौ बुझ्नेलाई काफी छ नबुझ्नेलाई माफी छ ठिक छ र अर्को घर बुढो मत्थु भइरहेको घरको पत्नी चाहिँ रोइरहेको छोरा र छोरी त्यही माथि हेर लभ म्यारी गर्दै डिस्केटेर गइरहेको कस्तो किन हेर्दा त मलाई लाग्दैछ सबै खेर गइरहेको मूर्ख विसर्जन के भन्ने जाति त बचाउने भइरहेको सम्पत्ति पाए केही नसोचि पशुले जस्तै खाइरहेको रगतको नाता भुलेर र पगला जस्तै भइरहेको यस्तै छ र अर्को एउटा ऱ्याप भाइलाई सुन त्यो बारीको चियाबारीमा छैन मलाई हालेको सुसानो झुपडीमा छैन बत्ती बलेको बारीभरि घाँसे घाँस बाख्रा छैन पालेको घोरमा सुँगुर कराउँदैछ चारो छैन हालेको यो छिटपारा समयले के चाहिँ गर्न थालेको सिरकभित्र फेसुक चल्छ जिन्दगी निन्द्रालाई बिगारेको यो छिटपारा समयले के चाहिँ गर्न थालेको यस्तै इच्छा उस्तै इच्छा खाने बेलामा निस्तै इच्छा हेर न अल्छे मोरो अहिले डल्ले पिस्तै छ बुझ्नेलाई काफी छ नबुझ्नेलाई माफी